त्यही भएर के पर्दैन। हेलो अनि नमस्कार सम्पूर्णमा है ट्याग कलर यहाँ छेउङ भएर म चाहिँ अर्को त्यो रातो बाइक रेडी भइसकेको छ। हामी चाहिँ लिन जाँदैछौँ। छेउङ भाइलाई चाहिँ अहिले बाइक चलाउन आउँछ है गाइस। रात भयो नि छेउङ भाइलाई चाहिँ अहिले बाइक चलाउन आउँछ होइन। त्यही भएर ऊ र म चाहिँ जाँदैछु तल त्यो रातो बाइक लिनलाई, मोन्स्टर लिनलाई होइन। त्यसमा डट टायर सर्ट टायर लगाएर सबै दामी पाराले राखिदिएको छु। अब बिस्तारै हामी तल जान्छौँ। त्यो बाइक तपाईँहरूलाई पनि देखाउँछौँ। ट्याग लगाएर अब गोरी रिसोर्टमा छोडेर राखेको छ क्या त्यो बाइक चाहिँ। तपाईँ ग्यारेजबाट चाहिँ निकालिसक्यो अनि ल्याउनलाई मान्छे नभएर चाहिँ गोरी रिसोर्टमा छोडेर राखेको थियो होइन। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ भर्खरै। चाहिँ यहाँ ट्याक्का लाएर गौरी गाउँ पिच चाहिँ टच भइसकेको छ है। पक्का बाटो टच भइसक्यो र अब भनेको हामी सिधै गौरी रिसोर्ट लाग्छौँ। अनि अलिअलि भोक लागिरहेछ, खाजा खायो भने खायो, खाएन भने चाहिँ त्यहाँबाट बाइक साइक पिकअप गर्छौँ। अनि के बनाउनु पर्ने हो यसो त्यो पनि हेर्छु म। यसमा साइड लाइट पनि हाल्नु पर्ने छ। अनि त्यसमा त खासै के गर्नुपर्ने छैन, एक दुईवटा नट चाहिँ लाउनु पर्ने छ। ग्यारेज पनि पुग्छौँ होला हामी। अनि यसो तपाईँहरूलाई सिनेमेटिक सर्ट्सहरू पनि देखाउने नै छौँ है। अब चाहिँ अरू टाइमको भन्दा चाहिँ अलिकति भ्लग चाहिँ छुट्टै आउँछ होला। यदि कतै गयो भने चाहिँ म पुरै तपाईँहरूलाई डिएसएलआरको क्वालिटीले भ्लग दिन खोज्छु होइन। कतै टाढा भनौँ न अब कुनै स्पेसल ठाउँमा घुम्न गयो भने चाहिँ पुरै अब डिएसएलआरले सुट हुन्छ मेरो भ्लग है। अनि सिनेमेटिक जति पनि तपाईँहरूले पाउन सक्नुहुनेछ सबै डिएसएलआरको थ्रोबाट, डिएसएलआरको क्वालिटीको सिनेमेटिक पाउन सक्नुहुनेछ तपाईँहरूलाई। सो बवाल गर्नुपर्छ, बवाल गाइजहरू। क्वालिटी चाहिँ खतरा निकाल्नुपर्छ भन्ने लागिरहेछ होइन। अब लेसी कस्तो हुन्छ हेर्दै जाउँ होइन। यहाँ खुच्चाहरूको त्यो भएछ। खासै अब अलिअलि बिजी सेड्युल चलिरहेको छ, त्यसले गर्दाखेरि कतै पनि जान पाएको छैन। अब तपाईँहरूलाई थाहा छँदैछ होला, मलाई फलो गर्ने मान्छेहरूलाई त थाहा भइसक्यो होला है। अलिअलि म चाहिँ सुट्न व्यस्त भइरहेको छु क्या। त्यही भएर पनि अलि बिजी सेड्युल चलिरहेको छ। कहीँ कतै जाने प्लानिङ चाहिँ छ, तर पनि अब प्लानिङ पनि नमिलिदिरहेको, कस्तो टाइमै नमिलिदिरहेको। कुनै दिन चाहिँ बवाल जानुपर्छ। अनि जाँदाखेरि चाहिँ त्यही हो क्या, अब मेरो सबै क्वालिटी भनेको चाहिँ तपाईँको डिएसएलआरबाट आउँछ सिनेमेटिक सर्ट्सहरू कतै गयो भने होइन। अनि त्यसले गर्दाखेरि चाहिँ क्वालिटी अलिकति इम्प्रुभ होला कि जस्तो फिल भइरहेछ। अब भिडियो आएपछि थाहा हुन्छ गाइजहरू। ट्याक्का लाएर होइन हामी चाहिँ ट्याक्का लाएर थपटार आइपुगिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ थपटारको भ्यू चाहिँ अहिले चाहिँ ओपी देखिरहेको छ, किनभने सब ग्रिनेरी छ होइन। यो सबै गाउँ हो, गाउँ र तोरी गाउँ अलु त्यस्तै छ भनौँ न यहाँतिरको अहिलेको। अनि जस दामी देखिरहेको छ हेर्नु नि, यहाँतिर तोरी बारीहरू यस्तो ओपी देखिरहेको छ। यिनीहरू सबै गाउँ भयो होइन। गाउँ घाँस त्यस्तै छ, आलु पनि छ होइन। यहाँतिर जो सबै खेती हुन्छ यार। यहाँ के अरे थपटार एरियामा चाहिँ सब हुन्छ क्या तपाईँको A to Z भनौँ न। धान त 2 चोटि लगाउँछन् यार यहाँतिरको मान्छेहरूले होइन। अनि जस ठाउँ पनि ओपी छ, ट्याक्क मजाले बसेको छ। त्यो माथि पिच भइहाल्यो, झनै दामी देखिरहेछ क्या। अनि घरहरू नि बवाल नै रहेछ गाइजहरू। मलाई त अझ पो थाहा भयो यार भन्ने गर्छ। त्यही हो, भाइले अब पछाडिबाट आइफोनले सुट गरिरहेको छ। अब कस्तो निकाल्छ त्यसले हेर्नुपर्छ ट्याक्का लाएर। अनि म यो भोइस ओभरतिर अलि थपिदिउँला गाइज। यहाँबाट चाहिँ ट्याक्क हाम्रो अस्तिको थपटार मन्दिर, इच्छेश्वर मन्दिर भन्छ यहाँलाई चाहिँ होइन। अनि अस्ति भर्खर यहाँ चाहिँ के भन्छ शिवरात्रिको दिन चाहिँ अलि रमाइलो नै भएको थियो। जस को आउनु भएको थियो कमेन्ट गरिदिनु होला। अब यताबाट बाटो बन्द छ भन्ने कुरो छ, तर पनि हाम्रो लागि चाहिँ बन्द भन्दा नि काम सुरु भएको छैन। हामीलाई त थाहा छ नि त यहीँको स्थानीय भएपछि बाटो चाहिँ बन्द गरिसकेको छ, तर काम चाहिँ सुरु भएको छैन। त्यही भएर हामी चाहिँ यतै बाटो जान्छौँ है। किन उताको बाटो घुम्नु, बाटो चाहिँ अलि डेन्जर छ यहाँ। यस्तो छ क्या तपाईँको।
यो सोलिङ त छ नि यहाँ तल यहाँतिरबाट भत्किन सुरु भएको थियो कि यहाँतिरबाट माथि पुगिसकेको छ कि बिचरा हेर्नु आमालाई पनि गाह्रो भयो के हो हिँड्नलाई गाह्रो छ नि यार यस्तो ठाडै उकालो छ त्यो माथि सोलिङहरू त यसरी सबै ब्लातुत दुत्किया छ होइन अनि यहाँ पनि काम हुन लागिरहेको छ अब काम भएपछि चाहिँ राम्रो हुन्छ कस्तो बाटो त एकदमै नरमाइलो लाग्ने खालको बाटो छ क्या गाइज माछा मार्न गएको हो कि के हो खोलामा बाइक साइक हालेर केटाहरू त है हो यहाँ माथि 2-3वटा बाइक हालेको रहेछ जस माछा मार्नै गएको होला यिनीहरू जहाँसम्म लाग्छ ट्याक्कै यो खोल्सा तारेपछि चाहिँ आनन्द आयो नि त अब अरे क्या त बाटो त त्यस्तै हो कि आनन्द आउनु ट्याक्क लाएर अब चाहिँ हामी चनौडी पुग्न लाग्यो गाइज यही खोलाको बाटो चाहिँ तपाईँको सबै बाढीले त यस्तो पारेको थियो होइन तर यताको बाटोमा पनि ब्लक चाहिँ भएको थियो यो बाटो पनि तर खासै त्यति इफेक्ट चाहिँ परेन यताको बाटोलाई किन परेन भन्नु यार दामी इफेक्ट पऱ्यो अनि त्यही हो अस्ति हामी दुईजनाले त्यो बाइक लिएर आउँदा बनाउनलाई लिएर आउँदा चाहिँ मैले भ्लग चाहिँ बनाएन तर यहाँतिर क्या दुःख दिएको थियो कि तपाईँको एक्सिलेटर तार थिएन नि त अनि यहाँसम्म ल्यायो अनि एक्सिलेटर तार थिएन अनि म एक्लै गएर एक्सिलेटर तार लिएर तलबाट ग्यारेजबाट एक्सिलेटर तार लिएर जोड्यो अनि जोडेर पनि स्टार्टै भएन क्या लास्टमा दुईजना धक्कले गर्दा त लास्टमा त तेलै रहन्छ बाइकमा अनि बल्ल तेल सेल हालेर बनाइयो अनि के अरे बनाएर स्टार्ट गरियो अनि त्यसपछि लगेर गएको थियो अस्ति पनि है अब जोस् भ्लग चाहिँ आउँछ तर म फ्री हुँदा आउँछ तर एकदमै क्वालिटीको भ्लग अब दिन खोज्ने छु मैले चाहिँ है क्वालिटीको भ्लग दिन्छु तपाईँहरूलाई जहाँ पनि गए नि जे पनि गरे पनि अब सकेसम्म क्वालिटीको भ्लग आउँछ गाइज यदि तपाईँहरूले भनौँ न भ्लग नै आउँदैन भन्ने हिसाबको चाहिँ नसोचिदिनु होला भ्लग आउँछ गाइज आउँछ भ्लग दिन त म छोड्ने होइन है अब जति ग्याप खैने जे गरे पनि भ्लग चाहिँ हाल्ने नै हो तर अब चाहिँ दामी क्वालिटीको भ्लग आउँछ गाइज मसँग अब भनौँ न डिएसएलआर सबै चाहिने चिजहरू सबै मैले चाहिँ जुगाड हानिसकेको छ अब आउने भ्लगहरू चाहिँ आखा क्वालिटीकै आउँछ गाइज है अनि ड्रोन सोन बोकेर हिँडिन्छु अब यताउति कतै घुम्न जानु पऱ्यो स्पेसल ठाउँमा जानु पऱ्यो भने त्यही त हो नि होइन अनि सिनेमेटिक सब कुरा चाहिँ अब दामी पाराले पहिले नै प्रि प्लानिङ गरेर यस्तो सुट गर्ने उस्तो सुट गर्ने यहाँ सुट गर्ने त्यहाँ सुट गर्ने भनेर अब हामी टिम नै हिँड्ने हो कि खासमा चाहिँ अनि त्यसले गर्दाखेरि चाहिँ अलि राम्रो होला कि भन्ने आशा छ अब हेर्न बाँकी नै छ सबैजनालाई होइन अस्ति त यहाँतिर सबजनाले बाटो छेकिरहेको थियो यार यस्तो गिद्दी बनाइरहेको थिएन होइन फुच्चीहरू क्या 5-10 रुपियाँ दियो भने चाहिँ खुसी नै हुन्छ लास्ट त मैले कति 200-300को खुद्रा गरेको त्यसले नपुगेर अब त केटाहरूले त 50-50 100 पाइदिएर भने चनौटीमा दाइकोमा बस्नुपर्ने छ एकछिन अनि त्यसपछि हामी तल जान्छौँ दाइ हामी एकछिन तल जानुपर्ने छ ल गएर आउँछु ल Hemi umur ni yang siapa hemi? Oh meri bikin ber hemi. ठीक छ सर दाइ हामी नि हामीले ग्यारेज रे हजुर ए बाइक देखाउने त्यही त हो नि हजुर त्यो पनि ल्याउने हो नि दाइ यो पासाङलाई चाहिँ के भन अस्ति हजुर अस्ति टेम्परेचरमा के भन म त लिमिट हो नि सबै कुरा दाइ हजुर दाइ डिजे के हुँदो रहेछ यति पसुर बनाएर चाहिँ खिच बाइक बसिया यहाँ जे
ल न ल दाइ हजुर अब हामी सनौडे बजार क्रस गरेर हामी गौरी खोला लाग्छौँ अनि अलिअलि यसलाई बनाउनु पर्ने छ साइड लाइट लाउनु पर्ने छ अनि अरू त्यो बाइकको साइड लाइट चाहिँ लगाएकै छ जोड्नु पर्ने छ होइन त्यस्तै कामहरू गर्नुपर्ने छ धेर थोर हो अब काम भनेको अनि त्यसपछि चाहिँ हामी बाइक साइक लिएर आउँछौँ अब चाहिँ बाइक देखाउने भयो है त तपाईँहरूलाई पुग्नै लाग्यो है त अब एउटा टर्निङ एउटा कटिङ गर्ने बित्तिकै हामी बाइक भएको ठाउँमा पुगिन्छौँ है बाइक खोइ यार वास गर्नु पर्ला जस्तो लाग्यो यार त्यहाँ धस्तै धुलो भयो होला यार छोप्ने कुरो थिएन मैले त्यहाँ रिसोर्टमा सजाएर राखिदिएको थियो के भक्कै धुलो नै धुलो भयो होला अब धुलो नै धुलो भयो भने ट्याक्क वास गरेर त्यो गर्नुपर्छ बुढो मान्छे अनि यहाँबाट चाहिँ भित्र हाल्ने हो गाइस ट्याक्क लाएर मेरो कहाँ छ बाइक यो यहाँ छु हेर्नु त ओइ सो गाइस त्यही हो है म चाहिँ आइपुगेँ त रिसोर्ट अनि यो भइहाल्यो भर्खर चलाएर आएको अनि यो चाहिँ वान पिस इन द हेलम्बु भने जस्तो हो नि त अस्ति यो सबै फेरि हो कि यिनीहरू सबै भैजर सैजर सबै चेन्ज हानेको अनि त्यही हो गाइस ओइ मासु लडाइ के हो अब ड्याक्क अवस्था हान्नु पर्ला जस्तो छैन है अब एकछिन भेट्नुपर्छ त्यही हो मेरो गोप्रोमा चार्ज सकेछ होइन एउटा बाइक चाहिँ निकालिसक्यो अब यो चाहिँ छेउमा भाइले राइड गर्छ अनि हामी दुईजना ग्यारेज जान्छौँ खजा पनि अर्डर गरेर राखेको छु लु छेउमा भाइ चलाउ त अनि म चाहिँ यो राइड गर्न गइरहेको छु है गोप्रोको चार्ज सकेछ नि त यो राइड गर्न गइरहेको छु म चाहिँ अब लेट्स हेरौँ कस्तो हुन्छ छेउमा भाइले पनि ल्याउँदैछ ल्याउ लु आमा के हो सल्टेड देख्छ त निलोमा त झन् यार केटाहरूले टिकटकमा निलो मन पऱ्यो कि रातो मन पऱ्यो भन्दाखेरि निलै मन पऱ्यो भनिरहेको थियो यार रातोमा चाहिँ यस्तो देखिरहेको छ है गाई अलिअलि भनौँ न यो फेयरिङहरू चाहिँ अलिअलि स्क्र्याच छ तर जे होस् निलो चाहिँ स्क्र्याच छैन नि त त्यही भएर राम्रो देखेको होला सौ लेट्स गो यहाँ चाहिँ हाम्रो साइड लाइट हालौँ भनेको है एउटा यस्तो रहेछ अनि अर्को यस्तो रहेछ अनि अर्को चाहिँ यस्तो रहेछ है कुन हालौँ तिनवटा टाइपको साइड लाइट आइसकेको रहेछ कुन हालौँ भइरहेछ तर छेउङ भाइले चाहिँ यो चुज गरेको छ होइन अनि यो बाइकमा चाहिँ अब यो चाहिँ झिकेर यो चाहिँ लाग्न लागिरहेको छ कस्तो देख्छ अब एकछिनमा देखाउँछु तिमीले चुज गरेको होइन त यो कस्तो देख्छ होला त राम्रो छैन अनि यहाँ निलो बाइकमा चाहिँ तपाईँको पछाडि साइड लाइट छैन त्यसको लागि चाहिँ पहिलेकै यही हालिदिनु लाग्यो अनि यसमा चाहिँ योवाला हाल्न लाग्यो अब कस्तो देख्छ आई डोन्ट नो एकछिन पछि देखाउनु पर्छ यहाँ जोडेर देखाउँदा लु छेउमा है कस्तो बल्ने रहेछ भनेर यो रेड चाहिँ यता जोडा यस्तो बल्छ खै त ए आखा यस्तो बल्ने रहेछ नि दामी ल एकछिन पछि हेर्नुपर्छ अब हाम्रो यो बाइकमा चाहिँ लाइटिङको सिस्टम हुँदैछ है लाइटिङ फिट हुँदैछ तपाईँहरूले देख्न सक्नुहुनेछ एकछिनमा देखाउँछु होइन उता गएर अहिले चाहिँ दामी देखिरहेको छ यहाँ चाहिँ पुरै भङ छ यार यहाँ पनि लगाइदिएको छ हामीले लाइट अब हेरौँ कस्तो हुन्छ फाइनली देख्न सक्नुहुनेछ है दुइटै बाइक रेडी भइसकेको छ अनि ओभरअल चाहिँ यस्तो देखिरहेको छ ट्याक्क लाएर अच्छा जाडै भइसक्यो नि यार हामीलाई यार ट्याक्क यस्तो छ है ओभरअल अनि अब चाहिँ घर जान लाग्यो हामी ट्याक्क लाएर हेर्न सक्नुहुनेछ तपाईँहरूले कस्तो देखिरहेको छ रेड वान चाहिँ सेक्सी देखिरहेको छ रेड चाहिँ होइन अब त्यही हो गाइज अब
त्यही हो आजको लागि चाहिँ भ्लग यति नै गर्नुपर्छ। यस्तो भएको छ। अगाडिको त्यो भनौँ न त्यो अगाडिको भाइजर पनि मैले हटाइदिएँ। सो हाम्रो चाहिँ दुइटै बाइक रेडी भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ है। अहिले चाहिँ लगभग कति बज्यो 7:45 भर्न लागेको छ। अनि 7:45 या 7:30 भइसक्यो है। लगभग 8 बज्न लागिरहेछ। अब त्यही दुइटै बाइक रेडी भइसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइस ट्याक्क लाएर। यो चाहिँ मैले राइड गर्छु, त्यो चाहिँ छेउङ भाइले राइड गर्छ होइन। ब्लू चाहिँ छेउङ भाइलाई हो आज, रेड चाहिँ मलाई नै है। यो चाहिँ फेरि मेरो पर्सनल बाइक हो नि त। यो त अब दुइटै पर्सनल नै हो, तर यो चाहिँ अब जहिले पनि हुन्छ मसँग होइन। त्यो भनेको मैले बेच्न नि सक्छु, जे पनि गर्न सक्छु। अनि यो चाहिँ अब भनौँ न लाइफ टाइम हुन्छ होला मसँग। सो गाइज लेट्स गो, अब जानुपर्छ। ल जम यसको चाहिँ सिङ्गल स्ट्यान्ड छैन होइन, सिङ्गल स्ट्यान्ड चाहिँ निकालिदिएको छ। चुम्बो स्टार्ट नआउँदैन जसले अगाडिलो फक लाइटमा उठ्नु भयो। जान लाग्यो ल। ओके बाई बाई। लु हिँड। सो अब दुईजना दाजुभाइ लागे। सो गाइज अब लागे हामी ट्याक्क खाजासाजा पनि खायौँ होइन। ओए डट टायर छ यार यसको त, तर पिकअप चाहिँ अलि ल्यागिङ छ यसको होइन। त्यसले गर्दा अलि मजा आइरहेको छैन, तर ठिकै छ। नो प्रब्लम गाइज, नो प्रब्लम। अब कार्बोरेटर नयाँ हाल्नुपर्ने हुन्छ यसमा। नयाँ भन्दा नि अब यसलाई नै सफा गर्ने हो। सफा गरेर भयो भने त भइहाल्यो नि त होइन, किन नयाँ हाल्नु। लाग्यो हामी अब लाग्यो। नाइट भ्यू चाहिँ यस्तो छ। अब त्यसको मतलब फग लाइट छ, यसमा चाहिँ छैन। अनि त्यो अब त्यसको लाइटको भरमा हिँड्नुपर्ने हुन्छ। छेउङ भाइले पनि आज भोलि चाहिँ बाइक चलाउने भइसकेको छ, पहिले चाहिँ आउँदैन थियो यसलाई। पानीभित्र नजाऊ मेरो भाइ, त्यसको टेल टाइटी छैन, सबै फोहोर हुन्छ। खोइ त अनि यसको त लाइट साइट केही देख्दैन यार। केही देखिरहेको छैन कि लाइट, त्यही भएर चेक गरेको यार। हेर न है, खोइ केही देखिरहेको छैन। यो त लाइट त हुँदैन जस्तो छ गाइज। यसले अलिकति काम गर्दैन जस्तो छ यो लाइटले होइन। अब यसलाई फग लाइट पनि अपडेट हान्नु पर्ला जस्तो छ। राति पनि हिँड्नु पऱ्यो नि त यार, हिँड्नु परेन त नि। अब हेरौँ के गर्दा हुन्छ। बाइक त मजा आउने भएछ यार। लाइट चाहिँ केही नदेख्ने भएछ। मलाई त गाह्रो हुने भयो नि त गाइज। केही छैन केही छैन केही छैन केही छैन केही छैन केही छैन। पछाडिबाट छेउङ भाइ आउँदैछ होइन। अनि अब भोलितिर चाहिँ यसो सुट गर्नु पर्ला यो दुइटै बाइक राखेर। अनि एउटा नयाँ मोडलको बाइक पनि हाम्रो दाइले नयाँ मोडलको 220 निकाल्नु भएको रहेछ होइन। त्यसको रिभ्यू चाहिन्छ कि चाहिँदैन, त्यसको ओनरसिप भिडियोहरू चाहिन्छ कि चाहिँदैन, त्यसको बारेमा यसो भिडियो चाहियो भने चाहिँ तपाईँहरूले यही भिडियोमा कमेन्ट गर्नु होला है। म सकेसम्म चाहिँ त्यसको पनि अब दाइलाई मागेर भिडियो ल्याउने कोसिस गर्छौँ। सो गाइज त्यही हो, आजको लागि चाहिँ भिडियो यति नै गर्नुपर्छ। कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि टाटा बाई बाई।